तपाईलाई आज हिक पार्टनर प्रो बाट सपोर्ट केस पासवर्ड रिसेट को लागि कसरी क्रिएट गर्ने भन्ने कुरा सिकाउन गरिरहेको छु। तपाईले हिक पार्टनर प्रो ओपन गरेर होम पेजमा गएपछि यहाँ माथि तपाईहरुले स्लाइड गर्न सक्नुहुन्छ। स्लाइडमा तपाईहरुले मोरमा जान सक्नुहुन्छ। मोरपछि तपाईहरु सपोर्ट केसमा जानुपर्ने हुन्छ। त्यसपछि न्यू केस डिभाइस पासवर्ड रिसेट। अब यसमा चाहिँ तपाईहरुले यहाँ सीरियल नम्बर राख्नुपर्ने हुन्छ। यदि एनवीआर क्यामेराको तपाईले सीरियल नम्बर त्यो एसएटीपी टुलबाट पनि देखिन्छ अर सीरियल नम्बर चाहिँ स्टिकर जुन क्यामेरा अर एनवीआर मा राखेको स्टिकरमा पनि त्यसको सीरियल नम्बर हुन्छ। एउटा सीरियल नम्बर राख्ने तरिका एउटा तपाईले यसरी जी 8274 2742 सो यसरी पनि एउटा सीरियल नम्बर राख्न सक्नुहुन्छ म्यानुअली। अर तपाईहरुले यो स्क्यानर युज गरेर यदि क्यामेरा अर एनवीआर नजिकै छ भने तपाईले स्क्यानर युज गरेर पनि यहाँ नि र भएको जुन यो लेभल छ त्यसलाई स्क्यान गरेर पनि यसरी स्क्यान गरेर पनि तपाईले अटोमेटिकली यहाँ नि र सीरियल नम्बर हाल्न सक्नुहुन्छ। त्यसपछि डिभाइस लेभलमा तपाईहरुले कुन डिभाइस को पासवर्ड रिसेट गर्न लागको त्यो चाहिँ एउटा तपाईले प्रुफ दिनुपर्ने हुन्छ। लाइक क्यामेरा हो कि एनवीआर हो कि यसरी क्यामेराको एउटा फोटो खिच्ने अनि त्यसपछि ओके गर्ने। त्यसपछि यो पार्टमा यो स्क्यानर ओपन गर्नुपर्ने हुन्छ। तपाईहरुले यो स्क्यानर ओपन गरिसकेपछि एसएटीपी टुलमा पहिला हामी जुन तरिकाले फरगट पासवर्ड जसरी हामी यहाँ निर फरगट पासवर्ड गरेर क्यूआर कोड जेनेरेट गर्थ्यौं जसरी क्यूआर कोड जेनेरेट गर्थ्यौं त्यसरी नै क्यूआर कोड जेनेरेट गर्न यसलाई स्क्यान गर्ने एसएटीपी बाट फरगट पासवर्ड गरेर क्यूआर कोड स्क्यान गर्नु होला है जुन हामीले पहिला पनि गर्थ्यौं त्यही तरिकाले गर्ने हो। त्यसपछि ओके गर्ने अनि कन्फर्म गर्ने। सो यसरी चाहिँ तपाईको केस सबमिट हुन्छ। एउटा सर्टेन टाइम 5 देखि 10 मिनेट भित्र तपाईहरुलाई सपोर्ट टिमले रिप्लाई दिन्छ। तपाईहरुलाई एउटा नोटिफिकेसन आउँछ यो एपमै हजुरहरुले पर्खिसकेपछि यहाँ नि तपाईहरुलाई नोटिफिकेसन आउँछ। तब सपोर्ट टिमले रिप्लाई गरेपछि तपाईहरुलाई नोटिफिकेसन आउँछ। त्यसमा तपाईले क्लिक गर्न सक्नुहुन्छ। सो क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो कोड हो। सो यो कोडलाई चाहिँ तपाईहरुले कपी गरेर पहिला हामी कसरी पासवर्ड रिसेट गर्थ्यौं ट्रेडिशनल वेमा एसएटीपी अघि हामीले एसएटीपी मा कसरी हामीले क्यूआर कोड अघि यसरी एक्सपोर्ट यहाँको एक्सपोर्ट गरेथ्यौं नि यहाँ नेर इनपुट की भन्ने ठाउँ हुन्छ त्यसमा तपाईहरुले यो कोड इनपुट की मा यो हाल्ने अनि दुईचोटी पासवर्ड राख्ने ल्यापटपबाट तपाईले यसरी गर्न सक्नुहुन्छ। सो त्यही पहिलाकै पुरानो प्रोसिजर पनि यसरी फलो गर्न सकिन्छ। तपाईहरुले यदि तपाईहरुले टाइममै यो कोडहरु पाउनु भएन भने चाहिँ तपाईहरुले हिकविजन टेक्निकल सपोर्ट टिम अर नेशनल डिस्ट्रिब्युटर टेक्निकल सपोर्ट टिमलाई तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।